welcome back to my channel. So you guys are watching my YouTube channel. So ma aajako video ma chai naya tutorial liyera aayeko chu. Aajako video ma hajurlai sikaunchu hajurle chai aafno TikTok video ma ya hajurle aru kunai videos haru ma sound effect kasari rakhni bhanera. So sound effect rakhnu bhayo bhane hajurko sound chai change huncha. Hajurle chai different sound effect chai aafno video ma rakhna saknuhuncha. Hajurle aafno original voice lai change garera chai sound effect rakhera chai hajurle change garna saknuhuncha ra video halna saknuhuncha. Hajurle dherai jaso TikTok ma dekhnu nai and mala dherai jana le sodhdai hunuhuncha yesko tutorial dinu bhanera ma chai ke bhanna chahanchu bhandakheri chai mero arko channel cha jasma chai maile vlog challenge ani aru aru kura haru halne gareko chu link description ma cha hajurle chai tyo channel lai gaera hernu hola ra tesko videos haru hernu hola tyo channel lai subscribe garnu hola and man parema videos haru like pani garnu hola so yeah dherai dhila nagarikana ma Susmeta Bhattrai and you guys are watching my YouTube channel so let's start the video. म चाहिँ यहाँनिर मोबाइलको स्क्रिनमा आइसकेको छु र म अब हजुरहरूलाई चाहिँ देखाउँछु हजुरले आफ्नो टिकटक भिडियोमा चाहिँ कसरी साउन्ड इफेक्ट र हजुरले भोइस इफेक्ट राख्न सक्नुहुन्छ. धेरै गाह्रो छैन, जस्ट इन वान क्लिक हजुरले राख्नुहोला. त्यसको लागि हजुरले टिकटक ओपन गर्नुहोस्. टिकटक ओपन गरिसकेपछि चाहिँ प्लसको आइकनमा चाहिँ हजुरले क्लिक गर्नुहोला. प्लसको आइकनमा क्लिक गर्ने बित्तिकै हजुरले साइडमा अपलोडको अप्सन देख्नुहुन्छ. त्यसपछि हजुरले चाहिँ अपलोडमा क्लिक गरेर चाहिँ हजुरले आफ्नो मोबाइलको ग्यालेरीबाट कुनै पनि एउटा भिडियो चाहिँ अपलोड गर्न सक्नुहुन्छ या हजुरले टिकटकबाटै बनाउनुहुन्छ भने झनै राम्रो. त्यसपछि चाहिँ हेर्नुहोस्, मैले यहाँनिर एउटा भिडियो सेलेक्ट गरिसकेको छु. यो भिडियो चाहिँ अब मैले यहाँनिर यसलाई नेक्स्टमा क्लिक गर्छु. सो भिडियो चाहिँ प्रोसेसिङ हुँदैछ. प्रोसेसिङ भइसकेपछि चाहिँ मैले भिडियो चाहिँ यहाँनिर चाहिँ राखिसकेको छु. अब यो भिडियोमा चाहिँ म हजुरलाई चाहिँ भोइस इफेक्ट राखेर देखाउँछु. यो भिडियोको नर्मल साउन्ड चाहिँ हजुरले यहाँनिर सुन्न सक्नुहुन्छ. यो भिडियोमा चाहिँ अब भोइस इफेक्ट राखिसकेपछि कस्तो देखिन्छ भनेर चाहिँ हजुरले साइडमा भोइस इफेक्ट देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला. त्यसपछि हजुरले यहाँनिर धेरै खालको भोइस इफेक्टहरू देख्नुहुन्छ. मैले चाहिँ यहाँनिर एउटा भोइस इफेक्ट चाहिँ सेलेक्ट गर्दै राख्दै देखाउँछु, हजुरले सुन्नुहोला. एन्ड भोइस इफेक्ट राखिसकेपछि चाहिँ ओरिजिनल जुन हजुरको भोइस हुन्छ त्यो अर्कै सुनिन्छ. इफ सङमा राख्नुहुन्छ भने त्यो सङको साउन्ड पनि चेन्ज हुन्छ. एन्ड हजुरले आफ्नै ओन भोइसमा बनाउनुहुन्छ भने हजुरले यसरी भोइस इफेक्ट राखेर चाहिँ हजुरले आफ्नो साउन्डलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, भोइसलाई चेन्ज गर्न सक्नुहुन्छ. सो धेरै गाह्रो छैन, जस हजुरले जुन राख्नुहुन्छ त्यो नर्मली सेलेक्ट गर्नुहोला. सेलेक्ट गरिसकेपछि चाहिँ हजुरले अरू अरू एडिट गर्नु छ भने एडिट गर्न सक्नुहुन्छ. त्यसपछि हजुरले चाहिँ नेक्स्टमा क्लिक गरेर चाहिँ हजुरले यो भिडियोमा चाहिँ ह्यासट्याग अरू अरू कुराहरू राखेर यसलाई पोस्ट गर्न सक्नुहुन्छ. सो मैले चाहिँ यहाँनिर ड्राफ्टमा राखेँ र मैले चाहिँ आफ्नो भिडियोमा चाहिँ यसरी भोइस इफेक्ट राखिसकेको छु. हजुरले यस्तै गरी अरू अरू भिडियोजहरूमा पनि राख्न सक्नुहुन्छ. यो भिडियो कस्तो लाग्यो एक लाइक गरिदिनु होला र आउने दिनमा म यस्तै खालको भिडियोजहरू लिएर आउनेछु. हजुरलाई चाहिँ ट्युटोरियल चाहिएको छ अरू अरू कुराको भने प्लिज कमेन्ट गर्नुहोला. सो या बाई, टेक केयर.